आउनुहोस् हामी बाइबल पल्टाउँ। प्रेरितको 20 अध्याय, परमेश्वरको वचन बाइबल प्रेरितको 20 अध्याय हामी पल्टाउनेछौँ र 22 24 पदहरू हामी पहिला पढौँ। प्रेरितको पुस्तक 20 अध्याय 22 24 पदहरू यहाँ लेखिएको छ। अनि अब हेर्नुहोस्, म चाहिँ आत्मामा बाँधिएर यरुसलेम जान्छु, जहाँ ममाथि कस्ता कस्ता कुराहरू आइपर्नेछन् म जान्दिनँ। यति मात्र जान्दछु, बन्धन र कष्टहरूले मलाई पर्खिरहेछन् भन्दै पवित्र आत्माले हरेक सहरमा गवाई दिँदै हुनुहुन्छ। तरै कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्ना लागि प्रिय ठान्दछु। मेरा दौड र सेवा आनन्द साथ पुरा गर्न सकूँ भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभुयेशुबाट पाएको छु। यहाँ जसरी पावलले एक प्रकारको अभिव्यक्ति दिए जुन कुरा उनले भनेका छन्, यो अद्भुत अचम्म लाग्दो छ। किनभने जसरी हामी उनको सन्दर्भ पृष्ठभूमि अवस्था यहाँ बुझ्दछौँ, हामी छक्क पर्छौँ। किनभने यहाँ के पृष्ठभूमि सन्दर्भ हामी देख्छौँ भन्दा, पावल प्रेरित चाहिँ यरुसलेमतिर जाँदैछन् अनि पवित्र आत्माले ठाउँ ठाउँमा उनलाई प्रकाश गर्नुभयो कि पावल प्रेरित यरुसलेममा बन्धनमा पर्नेवाला छन्, पावल प्रेरित यरुसलेममा कष्टहरू भोग्नेवाला छन्। उनले भनेका छन् 22 पदमा, अनि अब हेर्नुहोस्, म चाहिँ आत्मामा बाँधिएर यरुसलेममा जान्छु, जहाँ ममाथि कस्ता कस्ता कुरा आइपर्नेछन् म जान्दिनँ। उनी जान्दनै थिए के कस्तो प्रकारका कुराहरू आइपर्ने हो, अनिश्चयताको अवस्था थियो उनलाई। यो चाहिँ थाहा थियो, 23 पद, यति मात्र जान्दछु बन्धन र कष्टले मलाई पर्खिरहेछ। कस्ता कस्ता कष्ट, कस्ता कस्ता बन्धन, सतावट थाहा थिएन, तर बन्धन र कष्ट चाहिँ केही न केही चाहिँ हुने चाहिँ देखियो। त्यो उनले बुझेका थिए, पवित्र आत्माले गवाई दिनुभयो उनले भनेका छन्। तब जब त्यो पृष्ठभूमि त्यो सन्दर्भ छ, 24 पदमा उनले भनेको कुरा त्यसैले एकदमै अचम्म लाग्दो, छक्क लाग्दो हुँदछ। हेर्नुहोस् 24 पद, तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन। त्यहाँनिर चाहिँ हामी छक्क लाग्दो कुरा देख्छौँ, विचलित पार्दैन। स्वाभाविक रूपमा, प्राकृतिक रूपमा यो त विचलित हुने घटना छ, आत्तिनुपर्ने अवस्था छ। तर पावलले भन्छन्, यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन। सायद पावल ढाँड्दैछन्, सायद पावल विश्वासीहरूलाई खुसी बनाउनु, उत्साह दिनलाई यसो अलिकति केही कुरा भन्दैछन्। के साँच्चै हो त पावल विचलित छैनन्, अलिकति पनि चिन्तित छैनन्? उसले भन्छन्, मलाई विचलित पार्दैन। त आज यो सत्यतालाई हामी बुझ्ने प्रयास गरौँ र जसरी पावल प्रेरित त्यो भन्न सके, कष्टहरू बीच, अनिश्चयता बीच, विचलित पार्न सकिने परिस्थिति बीच, त तपाईँ र म पनि त्यसै भन्न सक्छौँ कि हामी त्यो भन्न सक्छौँ, मलाई विचलित पार्दैन। कठिनाइहरू छन्, अनिश्चयता छन्, अप्ठ्यारा परिस्थिति छन्, चुनौतीपूर्ण छन्, म जान्दिनँ के हुन्छ भविष्यमा, म जान्दिनँ मेरो जीवन कसरी अघि बढ्दैछ, कहाँ गएर के हुने हो म जान्दिनँ। कष्टकर हुन्छ त्यति चाहिँ जान्दछु, तरै पनि मलाई विचलित पार्दैन, म विचलित हुँदिनँ। त एउटा कुरा सुरुमै हामी एउटा के याद गरौँ, यहाँ टिप्पणी गरौँ भन्दा, विचलित पार्ने अवस्था आउँदैमा विचलित हुनुपर्ने होइन रहेछ। परिस्थितिले तपाईँ विचलित हुने कि नहुने निर्धारण गर्दैन रहेछ, म विचलित हुने कि नहुने मेरो परिस्थितिले निर्धारण गर्दैन। यदि गर्ने हो भने त पावल पनि विचलित हुन बाध्य हुनुपर्ने हो नि, होइन र? तर उनी त विचलित भएका छैनन्। उसले भन्छन्, मलाई त विचलित पार्दैन, म विचलित छैन। त परिस्थितिले निर्धारण गर्ने होइन रहेछ हामी विचलित हुने कि नहुने, परिस्थिति जेसुकै हुन्, विचलित हुनै पर्छ भन्ने छैन। त के कुरा निर्धारण गर्छ विचलित हुने कि नहुने? विचलित नहुनलाई रहस्य के हो? 24 पदमा आज हामी हेर्दैछौँ। अझै तपाईँले जब यो विचलित भन्ने शब्द नेपालीमा विचलित अनुवाद भएको छ, अङ्ग्रेजी इङ्ग्लिसमा मुभ भन्ने शब्द प्रयोग भएको छ, मुभ अथवा सर्नु, मुभ भनेको हामीलाई थाहा छ, सर्नु, सार्नु। अथवा पावलले के भन्दैछन्, जुन मेरो उद्देश्य छ
प्रभुलाई जसरी म अघि बढ्दैछु यो कुराहरूले मलाई त्यो बाटो बाट सार्नेवाला छैन. मेरो बाटो यो छ प्रभुको महिमाको लागि उहाँको गवाही हुनलाई. 24 को पदको अन्तमा त्यही कुरा उनले भने, मैले यो सेवा परमेश्वरबाट पाएको छु, यो दौड यो सेवा आनन्दसाथ पुरा गर्न चाहन्छु. मेरो दौड छ, एउटा मार्ग छ, मलाई सार्नेवाला छैन है, म सर्दिनँ, म सर्नेवाला छैन, दायाँमै हुनेवाला छैन. इङ्ग्लिसमा मुभ भनेको छ. त त्यही प्रकारको कुरा आएको विचलित पार्दैन, म आत्तिर निराश र पछाडि दायाँ बायाँ हुनेवाला छैन, डगमगाउनेवाला छैन. त कसरी त पहिलो कुरा हामी यहाँ हेरौँ, विचलित नहुनुको रहस्य. रहस्य के हो? 24 पद हेर्नुहोस् त फेरि, तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्नो लागि प्रिय ठान्दछु. त रहस्य हामी यहाँ देख्छौँ, म मेरो प्राणलाई प्रिय ठान्दिनँ. आज तपाईँ र म के कुरालाई प्रिय ठान्दछौँ? के कुरालाई हामी एकदम ठुलो कुरा ठान्छौँ? त्यसप्रति हाम्रो एकदम लगाव छ, त्यसको एकदम चिन्ता फिक्री छ. पावले भने मेरो प्राण, मेरो शरीरलाई त म प्रिय ठान्दिनँ. यसको मतलब मलाई जीवनको शरीरको मतलब छैन भन्न खोजेको होइन, तर कुन सन्दर्भ आएको छ? कष्ट भोग्ने, बन्धनमा आउने, मृत्युसम्म पुग्नुपर्ने हुनसक्छ. उनले बुझे थियो, पवित्र आत्मा स्वयंले गवाही दिनुभयो सहर सहरमा, फेरि उनी यरुसलेम फर्काइदिए थिए. त उनले शरीरमा कष्ट भोग्ने, शरीरमा पीडा हुने, मृत्युसम्म हुन सक्ने कुरा उनले बुझिसकेका छन्। त्यही पनि भन्छ बिजुली पार्दैन, किन मेरो प्राण त म प्रिय ठान्दैन. यो शरीर त मैले यीशु ख्रिस्टको लागि सुम्पिसकेको छु, मेरो लागि जिउनु ख्रिस्ट हुनुहुन्छ. फिलिपी 1:20-21 पदहरू हामीलाई याद छ, हामीले कण्ठ पनि गरेका छौँ. मेरो लागि जिउने ख्रिस्ट हो, मरु त लाभ हो, त मेरो प्राणलाई म प्रिय ठान्दिनँ. जब तल खण्ड पढ्दै जान्छु, के कुरालाई चाहिँ उनले प्रिय ठानेका छन् भन्दा, परमेश्वरको सेवा गर्नु, परमेश्वरको महिमा गर्नु. जुन दौड उनको सामु राखिएको छ, जुन सेवा प्रभुले उनलाई दिनुभएको छ, प्रभुको लागि जिउने, प्रभुको महिमाको लागि खडा हुने, त्यो कुरालाई उनले आफ्नो प्राणभन्दा बढी प्रिय ठाने. सद्रक मेसक अभिन्दको घटना तपाईँलाई थाहा छ, दानियल 3 अध्यायमा तपाईँले फेरि पढ्न सक्नुहुन्छ आफ्नो समयमा. उनीहरूको अवस्था त्यही थियो, आफ्नो प्राणलाई प्रिय ठानेन, मर्न तयार भए. हुन्छ हजुर नबुकदनेस्सर राजा, हामीलाई आगोमा फाल्नुहोस्, तर तपाईँको मूर्ति अगाडि हामी ढोग्नेवाला छैनौँ. उनीहरू विचलित भएनन्, डगमगाएनन्, दायाँ बायाँ भएनन्, अस्थिर भएनन्, बरु आगोमा फालिन तयार भए. उनीहरूले भने बरु हामीलाई परमेश्वरले निकाल्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ, केही पनि बचाउनु भएन भने पनि ठिकै छ, तर हामी दण्डवत गर्नेवाला छैनौँ. तपाईँको त्यो भदभदी पोलिरहेको ठुलो त्यो गन्धक आगोले हामीलाई विचलित पार्दैन. ठिक छ, फाल्नुहोस्, प्राणलाई हामीले प्रिय ठानेका छैनौँ. उनीहरूको गवाई त्यही थियो. आज हाम्रो गवाई के छ? जब हामी शरीरलाई आत्मालाई भन्दा बढी प्रिय ठान्छौँ, शरीरलाई परमेश्वरको सेवा, उहाँको इच्छाअनुसार जिउने कुरा, उहाँको महिमाभन्दा बढी प्रिय ठान्छौँ, तब हामी विचलित हुन्छौँ. त आज तपाईँ र म यसरी प्रार्थनाको लागि भेला भएका छौँ. आज हाम्रो प्रार्थना विषय यो होस्, प्रभु म विचलित नहौँ भन्दा पनि, प्रभु मेरो प्राणलाई भन्दा तपाईँलाई प्रिय ठान्न सकौँ. यदि किनभने यदि त्यसो हो भने त स्वाभाविक रूपमा हामी विचलित हुनु नपर्ने रहेछ. त्यो रहस्य पावलले यहाँ बताए, विचलित नहुनुको रहस्य. अनि हामी दोस्रो कुरा पनि हेरिहालौँ, विचलित नहुनुको उद्देश्य. उनले अझै भने हेर्नुहोस् त, मेरो दौड 24 पद, मेरा दौड र सेवा आनन्द साथ पुरा गर्न सकु भनेर उद्देश्य यहाँ छ. म किन विचलित हुँदिनँ? किन मेरो प्राणलाई मेरो प्रिय ठान्दिनँ? मेरो प्रिय, मेरो प्रेम, मेरो लगाव परमेश्वरको लागि छ. साथै मेरो उद्देश्य यो हो कि जुन दौड जुन सेवा मलाई दिएको छ त्यो पुरा गरौँ. होइन होइन, पुरा गरौँ मात्र होइन, आनन्द साथ पुरा गरौँ. त यो पदबाट हामी यो पनि सिक्न सक्छौँ, परमेश्वरले दिनुभएको सेवा दौड पुरा गर्नु एउटा कुरा हो, आनन्द साथ पुरा गर्नु फरक कुरा हो. माने गर्नै पर्छ, गर्नु पर्यो नि त, हो कि? त्यसमा हामी रमाउँछौँ, रमाहट छ, हामी त्यसमा रमाउँदै त्यसमा पूर्ण रूपमा लाग्छौँ, बोझ ठान्दैनौँ, गरौँ भारी ठान्दैनौँ, म त थाके, मलाई त गाह्रो भयो हामी भन्दैनौँ, यो त आनन्द रमाट हो.
आनन्द साथ पूरा गर्न सकूँ भनेर म विचलित भएर बस्ने मलाई फुर्सद छैन, म निराश भएर रुएर घोप्टो परेर बस्ने फुर्सद मलाई छैन, मेरो लागि दौड राखिएको छ, मेरो लागि सेवा मलाई दिएको छ, त्यसलाई मैले आनन्द साथ पुरा गर्नु छ। त उनले उद्देश्य बुझे। हिब्रू 12:1 उनलाई बताइएको छ हामी हरेकको लागि दौड राखिएको छ, हामी हरेकलाई दौड दिएको छ, सेवा दिएको छ। अनि दोस्रो तिमोथी 4:7-8 पद हामीलाई थाहा छ, पावलले अन्त त भन्न सके मैले दौड पुरा गरेको छु। त्यत्तिकै उनले त्यो भन्न सकेको होइन। हामी सायद प्रार्थना गर्छौँ, हामी सायद चाहन्छौँ दोस्रो तिमोथी 4:7-8 हाम्रो जीवनमा पुरा होस्, तर त्यो पुरा हुन अगाडि पहिला प्रेरित 20:24 पुरा हुनुपर्ने हो कि, विचलित नहुन हामीले सिक्नुपर्ने हो कि, हाम्रो दौडबाट दायाँ बायाँ कुनै कुराले नसार्न हामीले पहिला सिक्नुपर्ने हो कि। उनी विचलित भएनन्, दायाँमा डगमगाएनन्, त्यसैले त उनले भन्न सके आफ्नो जीवनको अन्त मैले दौड पुरा गरेँ। कस्तो निश्चयता है, कन्फिडेन्स उनमा थियो, शङ्का थिएन, ओहो म त अब मेरो मृत्यु हुँदैछ, मैले त प्रभुलाई दुखी तुल्याएँ कि बा, मैले जति गर्नुपर्ने गरेँ नि कि बा, होइन मैले त सकेँ, दौड सक्यो मेरो, ढुक्क निश्चयता थियो, शङ्का थिएन। विचलित नहुनुको उद्देश्य हामी त्यहाँ देख्छौँ। त अन्तमा तेस्रो कुरा हेर्नुहोस् त यहाँ, विचलित नहुनुको महत्त्व भनौँ न, यो सानो कुरा थिएन। 24 हेर्नुहोस् त अन्तिम भाग, जुन सेवाको कुरा गर्दैछन् उनले पुरा गर्ने आनन्द साथ, यो सेवा सानो कुरा होइन। जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशूबाट पाएको छु, यो कुनै मान्छेले मलाई दिएको जिम्मा होइन, कुनै पास्टर अगुवा कुनै व्यक्तिले दिएको होइन, येशू ख्रिस्टबाट परमेश्वरले मलाई दिनुभएको सेवा जिम्मा, त्यसैले फेरि पनि मलाई विचलित हुने फुर्सद छैन। मलाई प्रभुले दिनुभएको छ, म तुच्छ पापीलाई अनुग्रह दिनुभयो, यो अनुग्रहको सुसमाचारको गवाही हुनको लागि येशू ख्रिस्ट स्वयं जो मेरो लागि मर्नुभयो, मलाई यति प्रेम गर्नुभयो, मलाई यति ठुलो अवसर दिनुभएको छ, म के यसबाट दायाँमै हौ, म विचलित भएर बसौँ, म चाहिँ निराश भएर डराएर बसौँ, होइन भने यो महत्त्वपूर्ण छ। नहेमिया घटना तपाईँलाई याद छ नि, नहेमियालाई विचलित पार्नलाई त्यहाँ भएका सनबलत लगायत व्यक्तिले के भने, आऊ पर्खालबाट एकछिन झर न, हामी एउटा मिटिङ गरौँ, एकछिन छलफल गरौँ न, चियासिया खाउँ, बसौँ, के छ? नहेमियाले के भने, होइन होइन होइन, म आउन सक्दिनँ, म पर्खालबाट झरौँ, यो काम रोकियोस्, न हुँदैन हुँदैन हुँदैन, यति महत्त्वपूर्ण काम छ, म दायाँ बायाँ हुने असम्भव, त्यो मलाई छैन फुर्सद, त्यो म गर्न सक्दिनँ। त्यो प्रकारको दृढता कस्तो अचम्म, विचलित नहुनु, किनभने आफूलाई सुम्पिएको सेवाको महत्त्व बुझे। ताजा तपाईँ र म के विचलित छौँ, विचलित परिस्थितिले विचलित पार्नुपर्छ भन्ने होइन रहेछ। जब तपाईँ र म विचलित नहुनुको रहस्य बुझ्छौँ, उद्देश्य महत्त्व बुझ्छौँ, विचलित हुनु पर्दैन। प्रभुको सहायता मागौँ न आज, प्रार्थना गरौँ। हाम्रो घटिकमीहरू छन्, हाम्रा अस्वस्थताहरू छन्, हाम्रो चुनौतीहरू छन्, प्रार्थना गरौँ, प्रभु मेरो प्राणलाई भन्दा पनि तपाईँलाई प्रिय ठान्न, तपाईँलाई पहिलो प्रेम दिन मलाई सिकाउनुहोस्। 2 मेरो जीवनको उद्देश्य जुन दौड पुरा गर्नु छ आनन्द साथ, त्यसमा मलाई साथ आउनुहोस्। 3 तपाईँले दिनुभएको यो सेवाबाट म दायाँमा नहुँ, यो महत्त्वपूर्ण ठान्दै यदि त्यसरी प्रार्थना साथ त्यो कुराहरूमा अघि बढ्छौँ भने विचलित नहुने कार्य स्वाभाविक रूपमा आउने रहेछ। म त विचलित हुन नपरोस्, ओहो विचलित नहुँ प्रभु मात्र होइन कि, यो कुराहरू हेरौँ न, के कुरालाई प्रिय ठान्दैछौँ, दौड सेवा आनन्द साथ पुरा गर्ने उद्देश्य छ कि छैन, प्रभुले दिनुभएको त्यो सेवा जिम्मेवारी उहाँको गवाही हुने कुरालाई महत्त्वपूर्ण ठानिएका छौँ कि छैन। त यो कुराहरूलाई बुझ्दै तपाईँ र म अघि बढौँ आज, हामी विचलित हुन नपरौँ। हामी भजन सङ्ग्रह 16 आउँ। भजन सङ्ग्रह 16 यही प्रकारको कुरा यहाँ आएको छ अलिकति। भजन सङ्ग्रह 16 हामी एउटा पद यहाँ हेर्नेछौँ। भजन सङ्ग्रह 16:8
भजन सङ्ग्रह 16:8 दाउदले यसरी लेखे, मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु, उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ, यसैले म डगमगाउने छैन। त्यो डगमगाउने भन्ने शब्द इङ्ग्लिसमा मुभ, म सर्ने छैन यताउता, मेरो अगाडि मेरो सामु परमेश्वर हुनुहुन्छ, साथै दाहिनेपट्टि पनि अथवा मलाई सहायता गर्ने मेरो रक्षक उहाँ हुनुहुन्छ, त म डग दायाँ बायाँ हुने छैन, म सर्ने छैन। त के हामी आज सरेका छौँ कि विचलित भएका छौँ कि? त हामीलाई सार्ने कुराहरू धेरै हुन सक्छन्, सार्ने कुराहरूले धकाल्छन् सायद, होइन सार्न खोज्छन्, तर हामी बलियो हुन सक्छौँ परमेश्वरमा। पावलको सासले हेर्नुहोस् न यहाँ, म त विचलित पार्दैन, म त जाने हो, हामी भए भए म भए भए के गर्थ्यौँ, जसरी हुन्छ यरुसलेमबाट टाढा जाने, क्या यरुसलेमबाट टाढा भाग्ने। तर पावल प्रेरित जसरी हुन्छ यरुसलेम छिट्टो जान चाहन्छन्, अचम्म, विचलित हुने थिएनन्। अनि साँच्चै हामीलाई थाहा छ यरुसलेममा के भयो, त्यसपछिको समयहरूमा उनी पक्राउ परे, तर उनी राजा अनि शासकको अगाडि गवाही दिन उनले पाए, यो सानो अवसर थिएन। फेस्टस, फेलिक्स लगायतका शासकहरूलाई सुसमाचार सुनाउन पाए, जो पाए त्यसले पाउने अवसर होइन थियो, प्रभुको महिमाकोलाई खडा हुन पाए। त आउनुहोस् हामी यसरी अघि बढौँ, आज हामी प्रार्थना गरौँ कि हामी पनि विचलित नहौँ, विचलित हुनु पर्दैन, विचलित हुने अवस्थाहरू होलान्, एक विश्वासी क्रिस्चियन विचलित हुनु पर्दैन। तपाईँ र म विचलित हुने कि नहुने हाम्रो परिस्थितिले निर्धारण गर्दैन, तर हाम्रो हृदय कस्तो छ, परमेश्वरप्रतिको हाम्रो सम्बन्ध, त्यो ठुलो एउटा कारक रहेछ।